सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छु। सर्वप्रथम म खोजेको कुरा पाइँदैन भने आफू नयाँ बनाउने प्रयास गर्नुहोस्। यहाँ मान्छेहरू स्वार्थी छन्। हजुरको सफलतामा हाँसिदिन्छन् भने, हजुरको सफलतामा रोइदिन्छन् भने, दुःखमा हाँसिदिन्छन्। त्यसैले विचार पुर्याउनुहोस्। नवीनता हाम्रो पछाडि परेको छ, जसले हामीलाई इच्छुक अनि जिज्ञासा तथा पूर्णता पारिदिन्छ। यहाँ उपस्थित सफल मनहरूमा शुभ दिन। दाङमेला जेसिसको आयोजनामा मिति 2077 असोज 18 गतेदेखि सुरु भएको यस सप्ताहव्यापी कार्यक्रमको आज अन्तिम दिन समापन तथा संस्थागत सम्मान कार्यक्रममा पाल्नु हुने मेरा जेसिस मित्रहरू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएका अतिथिहरूमा म जेसी सङ्गीता गिरी, दाङमेला जेसिस वर्ष 2020 को महासचिव, जेसिसमै अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्। अब म कार्यक्रमलाई कति पनि ढिला नगरी औपचारिक रूपमा जोड्न गइरहेको छु। आजका यस कार्यक्रमका संयोजक तथा दाङमेला जेसिस वर्ष 2020 का उपाध्यक्ष जेसी सिन्धु मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहण गरिदिनु हुन दाङमेला जेसिस वर्ष 2020 का कार्यकारिणी उपाध्यक्ष तथा यस सप्ताहव्यापी कार्यक्रमका मूल संयोजक जेसी नारायणी भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस जेसिस सप्ताहको समापन तथा संस्थागत सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म जेसीआई दाङ लेडीको अध्यक्ष जेसी जीवा भुषालज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म आसन ग्रहण क्रमलाई नै जोड्दैछु। आसन ग्रहण गरिदिनु हुन दाङमेला जेसिसका निवर्तमान अध्यक्ष जेसी रेखा शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जेसी पूर्ण विक्रम डाङ्गीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल पत्रकार महासङ्घ दाङका कोषाध्यक्ष श्री आरके शीतलज्यूको यहाँ उपस्थिति भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोरक्षा दैनिकका पत्रकार श्री लीलाधर ओलीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामी माझ कृषक महासङ्घ नेपालका केन्द्रीय सदस्य श्री शान्ता घिमिरेज्यूको आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस दाङ जिल्लाका कोषाध्यक्ष श्री सावित्रा राणाज्यूको पनि यहाँ आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महिला अधिकार कर्मी एवं दाङमेला जेसिसका संस्थापक सदस्य श्री उमा डीसीज्यूको पनि यहाँ आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नारी शिव समाजका अध्यक्ष एवं दाङमेला जेसिसका पूर्व इभिपी जेसी विष्णु थापाज्यूको पनि यहाँ आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायणपुर भ्यालीका चार्टर प्रेसिडेन्ट एवं जेसीआई दाङ लेडीका संस्थापक सदस्य श्री सरिता देवकोटाज्यूको आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल परिवार नियोजन सङ्घका केन्द्रीय सदस्य एवं जेसीआई दाङ लेडीका पूर्व कार्यकारिणी उपाध्यक्ष श्री निर्मला गौतम रेग्मीज्यूको आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल महिला सामुदायिक सेवा केन्द्रका अध्यक्ष श्री कल्पना न्युपानेज्यूको यहाँ आगमन भएको छ। उहाँलाई पनि म ससम्मान अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दाङ नर्सिङ सङ्घका उपाध्यक्ष श्री लक्ष्मी ढकालज्यूको पनि यहाँ आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रेड क्रस रक्त सञ्चार केन्द्र घोराइदाङका प्रमुख दिलीप न्युपानेज्यूको पनि यहाँ आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री समीर प्रियासनज्यूको यहाँ आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला ट्राफिक कार्यालयका निमित्त प्रमुख प्रहरी नायब निरीक्षक श्री उत्तम कुमार जीसीको आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा प्रहरी कार्यालय घोराइदाङका प्रहरी निरीक्षक श्री दिनेश रिमालज्यूको आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रकाश पौडेलज्यूको आगमन भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाङमैला जेसिसका पूर्व अध्यक्ष जेसी डोमा पाण्डेज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेसीआई दाङमैला जेसिसकै पूर्व अध्यक्ष दिदी सञ्जिता गौतमज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेसीआई दाङ लेडीका पूर्व अध्यक्ष जेसी सुशीला पौडेल दिदीलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। 20 एरिया डी का थिम डाइरेक्टर तथा जेसीआई तुलसीपुरका पूर्व अध्यक्ष जेसी दिपेश भण्डारीज्यूको आगमन भएको छ। उहाँलाई म ससम्मान अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि ब्रह्मकुमारी राप्ती क्षेत्रीय प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु न प्रदेश नम्बर 5 का प्रदेश सांसद श्री अर्जुन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। 20 का सदस्य जेसी अर्चना शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित सम्पूर्णलाई जेसी आस्था पाठमा शरीक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसी। कानुनी सल्लाहकार जेसी ममता विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। Thank you, Master of Ceremony. Good afternoon, all of you. JCI mission to provide development opportunities that empower young people to create positive change. JCI vision to be the leading global network of young active citizens. Thank you. महिला जेसिस वर्ष 2020 का उपाध्यक्ष श्री सिन्धु मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा दाङ महिला जेसिस वर्ष 2020 का उपाध्यक्ष एवं आजका यस कार्यक्रमका संयोजक जेसिस सिन्धु रिजालको जेसिस मैनाद अभिवादन टक्राउन चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। दाङ महिला जेसिसले हरेक वर्ष चाहिँ यो वर्ष पनि साप्ताहिक कार्यक्रमको आयोजना गरेको छ। हुनलाई यो वैशाखमा हुनुपर्ने कार्यक्रम अलिकता ढिला भएको छ कोभिड-19 को कारणले। आज 7औं दिन या अन्तिम दिन समापन तथा संस्थागत सम्मान कार्यक्रम भनेर राखेको छ। यो कोभिड-19 को बेलामा, यो महामारीको बेलामा धेरै व्यक्तित्वहरूले आफ्नो घर परिवार, आफ्नो व्यक्तिगत जिन्दगी, आफ्नो जीवन नभनेर समाज सेवा गर्नु भएको छ, सबैको सेवा गर्नु भएको छ।
उहाँले धेरै दुःख खप्नुभयो, यातनाहरू भएन भनेर हामी सबैले पनि कोभिड लाग्छ है भनेर उहाँहरूलाई सायद लान्छना लगाए होला, अपमान गरे होला। त्यसको बावजुद पनि धेरै व्यक्तिहरूले चाहिँ आज मानवताको रक्षा गर्नु भएको छ। त्यस्तो व्यक्तिहरूलाई सम्मान गर्ने उद्देश्यले आज हामीले संस्थागत सम्मान भनेर यो कार्यक्रमका दाङ महिला जेसीले आयोजना गरेको छ। तसर्थ यस कार्यक्रममा यो कार्यक्रमको शोभा बढाइदिनको लागि, यो कार्यक्रमलाई सभ्य तरिकाले सफल पार्नको लागि यहाँ उपस्थित भएका सम्पूर्ण हाम्रा महानुभावहरूलाई म फेरि पनि स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय जेसीस। म कार्यक्रमलाई उद्घाटनतर्फ जोड्न गइरहेको छु। कार्यक्रम उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि प्रदेश नम्बर 5 का प्रदेश सांसदज्यूलाई म आजको हाम्रो यो ब्यानर पढेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। दाङ महिला जेसीस स्थापना 2008, जेसी सप्ताह 2020, समापन तथा संस्थागत सम्मान मिति 2077-24, स्थान घराई उपमहानगरपालिका 13 को निर्धार। टेकबहादुर ज्यूको आगमन, टेकबहादुर राउतज्यूको आगमन भएको छ। उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीमाझ जेसीआई तुलसीपुरका सक्रिय सदस्य विनोद न्युपानेज्यूको आगमन भएको छ। उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हामीमाझ जेसीआई तुलसीपुरका सदस्य मनिष शाहज्यूको आगमन भएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। कोअर्डिनेटर जेसी चेतन गणेशज्यूको आगमन भएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी जेसीआई लमैका निवर्तमान अध्यक्ष जेसी शिवशङ्कर गुप्ताज्यूको आगमन भएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी जेसीआई लमैकै सचिव निर्मला चौधरीज्यूको आगमन भएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। त्यसै गरी हामीमाझ घोराई 15 का प्रतीक राज श्रेष्ठज्यूको आगमन भएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यहाँहरू सबैलाई यो निवेदन गराउन चाहन्छु म मूल संयोजकको तर्फबाट, जेसी सप्ताह हाम्रो मिति 2077 6 महिना 18 गतेदेखि सुरु भएर आज 24 गते यहाँ 12 कुने दहमा आएर समापन हुँदैछ। हाम्रो विभिन्न 7वटा संयोजकहरू रहने गरी विभिन्न 7 थरीका कार्यक्रमहरू 6 थरीका कार्यक्रमहरू भइसकेका छन्। आज 7औं दिनको यो कार्यक्रम रहेको छ। हाम्रो कार्यक्रम 18 गते वन महासङ्घको हलमा उद्घाटन तथा वृक्षारोपण कार्यक्रम जेसी वसन्ता भण्डारीको संयोजकत्वमा बिहान 8 बजेदेखि सुरु भएर सम्पन्न भइसकेको छ। त्यसै गरी दोस्रो दिनको कार्यक्रम 19 गते ब्लड बैंकमा जेसी निमा कुमारी सुनारको संयोजकत्वमा रक्तदान कार्यक्रम, रक्तदान नै जीवनदान हो, मानवताको सेवा गर्नु नै जीवनको सर्वोत्तम कार्य हो भन्ने जेसी संस्थालाई मूल मन्त्रलाई आत्मसात गर्दै हामीले ब्लड डोनेसन गरेर यो कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। त्यसै गरी तेस्रो दिनको कार्यक्रम 20 गते शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई झिगौरा स्थित अपाङ्ग सङ्घमा गएर विभिन्न सहयोगी मनहरूबाट सहयोग जुटाएर, यहाँहरू सबैलाई अवगतै छ जेसिस कुनै फन्डद्वारा चल्ने संस्था होइन, सबै सौजन्यदाताहरू सहयोगी मनहरूबाट सहकार्य गर्दै यहाँसम्म आएको संस्था हो। त्यसैले विभिन्न सहयोगी मनहरूबाट सहयोग जुटाएर हामीले अपाङ्गहरूलाई सहयोग गरिसकेका छौँ। तेस्रो दिनको कार्यक्रम जेसी अर्चना शर्माको संयोजकत्वमा बिहान 8 बजे यो काम पनि सम्पन्न भइसकेको छ। त्यसै गरी चौथो दिनको कार्यक्रम सामाजिक मनोपरामर्श तथा मास्क वितरण कार्यक्रम भनेर हामीले घरेलु तथा तरकारी बिक्री केन्द्र वडा नम्बर 15 अमृत टोलमा जेसी सुजन पौडेलको संयोजकत्वमा यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। विश्व महामारी फैलिरहेको बेला कोभिड-19 को विषम परिस्थितिले मानिसमा भएका विभिन्न नकारात्मकपन, निराशापनहरूमा केही हदसम्म भए पनि कमी होस् भन्ने मान्यता अनुरूप त्यहाँका समुदायलाई जुटाएर हामीले मनोपरामर्श तथा मास्क वितरण गरेका थियौँ। त्यसै गरी पाँचौं दिनको कार्यक्रम सन्देशमूलक साहित्यिक रचना वाचन भनेर हामीले जेसी सचिवालयमा जेसी शर्मिला भण्डारीको संयोजकत्वमा दिउँसो 2 बजे सम्पन्न गरिसकेका छौँ। त्यसै गरी छैठौं दिनको कार्यक्रम सिपमूलक तालिम भनेर प्रत्येक व्यक्तिमा केही सिप भएको हुनुपर्दछ र प्रत्येक व्यक्ति आत्मनिर्भर हुनु भनेको राम्रो कुरा हो। आत्मनिर्भर भयो भने अरूसँग परनिर्भर हुनु पर्दैन र यो जुन सपिङ ब्याग बनाउने हामीले तालिम राखेका थियौँ। प्लास्टिकलाई केही हदसम्म भए पनि कम गरौँ, निरन्तर प्लास्टिकको प्रयोगलाई केही आफैबाट सुरु गरौँ र हामीले नगरे कसले गर्छ, सुरुवात आफूले नै गर्नुपर्छ भनेर हामीले यो प्लास्टिकको प्रयोगलाई कम गर्नको लागि र कम गरौँ भन्ने सोचका साथ एक दिने सपिङ ब्याग बनाउने तालिम वडा नम्बर 17 का दिदीबहिनीहरूलाई लक्षित गरेर वडा नम्बर 17 को
कार्यालयमा दिउँसो 1 बजे सो कार्य पनि जेसी दिलु मल्लको संयोजकत्वमा हिजो मात्र हाम्रो सम्पन्न भइसकेको छ र आज 7औं दिनको कार्यक्रम यस 12 कुने दहमा जेसी सिन्धु रिजालको संयोजकत्वमा हुन गइरहेको छ। यहाँ उपस्थित सम्पूर्णमा म यो निवेदन गर्न चाहन्छु कि जेसी कुनै फन्डद्वारा चलेको संस्था हैनस्। विभिन्न सहयोगी मनहरूले सहयोग गरेर यहाँसम्म आएको यस संस्थामा यहाँहरू सबैको उत्तिकै योगदान छ। यहाँहरू सबैले सहयोग गरेर हामीलाई आजसम्म यो संस्थालाई निरन्तरता दिन सहयोग गर्नुभएको छ पनि मैले भन्ने गर्छु र यहाँ सम्पूर्ण सौजन्यदाताहरूलाई म एकमुष्ट रूपमा मुरी धन्यवाद दिन चाहन्छु। सहयोगी मनहरूको म उच्च कदर गर्छु। उच्च कदरका साथ हार्दिक सम्मान पनि गर्न चाहन्छु र यहाँ 7वटा कार्यक्रमहरू तय गर्दै गर्दा 7वटा कार्यक्रमका फरक 7 जना संयोजकहरू रहने गर्छन्। त्यसकारण ती 7 जना संयोजकहरूलाई मैले एउटा सानो मायाको चिनो भनेर राखेको छु र मेरो मायाको चिनो वितरण गरिदिनलाई हेल्प गर्नको लागि म जेसी अनिता ढकाललाई यहाँ आमन्त्रण गर्दछु भने मैले कर्मश 7 दिनका संयोजकहरूलाई यहाँ अगाडि बोलाउने छु र कर्मश आफ्नो मायाको चिनो ग्रहण गरिदिनुका लागि बहिनीहरू अगाडि आउनुहुनेछ भन्ने पनि आश गरेको छु र पहिलो दिनको हाम्रो उद्घाटन कार्यक्रम रहेको थियो। उद्घाटन कार्यक्रमका संयोजक जेसी बसन्ता भण्डारीलाई अगाडि आइदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु। मूल संयोजक तथा दामिरा जेसी वर्ष 2020 का कार्यकारी उपाध्यक्ष जेसी नारायणी भण्डारीज्यूलाई म पहिलो दिनको संयोजक जेसी बसन्ता भण्डारीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोस्रो दिनको संयोजक जेसी निवास लालज्यूलाई म मायाको चिनो प्रदान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म तेस्रो दिनको संयोजक जेसी अर्चना शर्माज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म चौथो दिनको संयोजक जेसी शर्मिला भण्डारीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म पाँचौं दिनको संयोजक जेसी दिलु मल्लज्यूलाई मायाको चिनो छैटौं दिनको संयोजक जेसी दिलु मल्लज्यूलाई मायाको चिनो प्रदान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म 7औं दिन यानि कि आजको यस समापन तथा सप्ताहको सम्मानका संयोजक जेसी सिन्धु रिजालज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सहयोगी दाताहरूलाई एकमुष्ट रूपमा धेरै धन्यवाद पनि दिन चाहन्छु। म मेरो सानो मायाको चिनो ग्रहण गरिदिनुका लागि हाम्रो धरोहर हाम्रा पूर्व अध्यक्षज्यूहरूलाई सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। म पूर्व अध्यक्षज्यूहरूलाई पालो बोलाउन चाहन्छु र यहाँ उपस्थित भइदिनुको पनि हार्दिक अनुरोध गर्दछु। सम्मानपूर्वक सुझाव सल्लाह दिने र सँगसँगै हातेमालो गर्दै आज जेसी सप्ताहलाई सम्पन्न गर्न यहाँसम्म आइपुग्नुभएका अहोरात्र खट्ने वर्ष 2020 की अध्यक्ष जेसी जीवा भुषालज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उद्घाटन कार्यक्रमलाई सम्पन्न पार्नको लागि सहयोगी मनहरू पूर्व अध्यक्ष श्री झुमा पाण्डेज्यूबाट पनि हामीलाई सहयोग प्राप्त भएको थियो। त्यसै गरी लमाई जेसीका पूर्व अध्यक्ष हेमराज घिमिरेज्यूबाट पनि हामीलाई सहयोग प्राप्त भएको थियो। हेमराज घिमिरेज्यू यहाँ उपस्थित भएको मैले देखिरहेको छु। प्लिज अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र उहाँले पहिलो दिनका साथसाथै आजको दिनमा पनि केही सहयोग गर्नुभएको छ। उहाँको
सहयोगको उच्च कदरका साथ उच्च सम्मानका साथ म सानो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। मेरो सबै रूपमा सफल पार्नको लागि हामीलाई हल सौजन्य गर्नुभएको थियो वन महासङ्घका अध्यक्ष श्री भूपेन्द्र सुवेदीज्यू। उहाँ पनि यदि आउनुभएको छ भने मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दोस्रो दिनको कार्यक्रम रक्तदान कार्यक्रम रहेको थियो। रक्तदान कार्यक्रममा सहयोग गर्नुहुने सौजन्यदाताहरूलाई पनि म अगाडि सम्झन चाहन्छु। समाजसेवी तारापुरीज्यूबाट पनि हामीलाई रक्तदान कार्यक्रमका साथसाथै हाम्रो 6औं दिनको कार्यक्रम सिपमूलक तालिम सपिङ ब्याग बनाउने तालिमको लागि पनि उहाँको सहयोग अमूल्य सहयोग रहेको थियो। एउटै कार्यक्रममा उहाँले सम्झने गर्नुभएको थियो। सम्मानपूर्वक म उहाँलाई अगाडि मेरो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कुमार न्युपानेज्यूबाट पनि हामीलाई हल सौजन्य त्यस दिनको चिया खाजाको सौजन्य भएको थियो र सम्पूर्ण रक्तदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै श्री दिलीप कुमार न्युपानेज्यूलाई पनि एउटा सानो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सेवा समाज सङ्घका अध्यक्ष श्री केशव परियारज्यूले पनि हामीलाई फलफुल र फुली सौजन्य गर्नुभएको थियो। उहाँको उपस्थित छ भने यहाँ आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। उनका लागि हामीलाई मध्यपश्चिम पोलिक्लिनिकका महेश कुमार रोकाएबाट पनि सहयोग प्राप्त भएको थियो। त्यसै गरी दाङ जिल्ला उद्योग वाणिज्य सङ्घबाट हामीलाई 3 बोरा चामल सहयोग प्रदान भएको थियो। मामा भान्जा किराना पसलबाट 2 बोरा चामल उपलब्ध भएको थियो। हामीलाई देशी साथी देशी सिन्धु रिजालबाट हामीलाई सहयोग प्राप्त भएको थियो। त्यसै गरी देशी सुशीला पौडेलबाट 5 बोरा नुन, देशी सुशीला पौडेलको सुपुत्र हरिकृष्ण पौडेलबाट डिजल तेल, त्यसै गरी मङ्गल घरतीज्यूबाट पनि हामीलाई सहयोग प्राप्त भएको थियो। त्यस दिनको सहयोग कार्यका लागि वडा नम्बर 14बाट पनि हामीलाई सहयोग प्राप्त भएको थियो। त्यसै गरी महिला सामुदायिक सेवा केन्द्रबाट पनि हामीलाई सहयोग प्राप्त भएको थियो र सो पुण्य कार्यका लागि स्थान उपलब्ध गराउनु भएको थियो। नेपाल अपाङ्ग सङ्घ सबैलाई म मुरी धन्यवाद दिन चाहन्छु र दाङ जिल्ला उद्योग वाणिज्य सङ्घबाट 3 बोरा चामल उपलब्ध गराउने हाम्रो अध्यक्षज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले आज पनि हामीलाई सहयोग गरेर पानी सौजन्य गरेर हाम्रो कार्यक्रममा सहयोग गर्नुभएको छ। उहाँको सहयोगको उच्च कदर गर्दै उच्च सम्मानका साथ नेपाल महिला सामुदायिक सेवा केन्द्रका अध्यक्षलाई मैले यहाँ देखिरहेको छु। दिदीलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु सानो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि। रहेको थियो हाम्रो मनोपरामर्श तथा मास्क वितरण कार्यक्रम। सो कार्यक्रममा बिपी कोइराला युवा नेतृत्व विकास मञ्चबाट हामीलाई मास्क उपलब्ध गराइदिएको थियो। सो सहयोगी मनलाई म मोरी धन्यवाद दिँदै यदि बिपी कोइराला युवा नेतृत्व विकास मञ्चबाट पनि यहाँ उपस्थित हुनुहुन्छ भने मैले आँखाले भ्याउन सकेन, कोही आउनुभएको छ भने प्लिज अगाडि आइदिनु हुन र मेरो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। टोल विकास संस्थाका अध्यक्ष तुलसा बस्नेतज्यूले पनि हामीलाई हल उपलब्ध गराएर र चिया खाजाको व्यवस्था गरेर सहयोग गर्नुभएको थियो। सहयोगी मनलाई मुरी धन्यवाद दिँदै उहाँ उपस्थित हुन नसक्ने जानकारी पनि गराउनु भएको थियो। पुस्तक पसलका प्रोप्राइटर अजय शाहले पनि हामीलाई उक्त दिनको कार्यका लागि सहयोग गर्नुभएको थियो। सो सहयोगी मनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिला सामुदायिक सेवा केन्द्रबाट प्रशिक्षकको रूपमा लक्ष्मी ढकाल जानुभएको थियो र लक्ष्मी ढकाल म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5औं दिनको कार्यक्रम हाम्रो सन्देशमूलक साहित्यिक रचना वाचन कार्यक्रम भइसकेको छ। संयोजकज्यूले आफै स्वयंले उक्त कार्यक्रमको संयोजन र सम्पूर्ण व्यवस्थापन गर्नुभएको छ। संयोजकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 6औं दिनको कार्यक्रम हाम्रो सिपमूलक तालिम 1 दिने सपिङ ब्याग बनाउने तालिम रहेको थियो। सो कार्यक्रममा वडा नम्बर 17 कार्यालयबाट हामीलाई हल र चिया खाजाको व्यवस्था भएको थियो। सो सहयोगी मनलाई पनि धेरै धेरै धन्यवाद दिँदै वडा नम्बर 17बाट वडा कार्यालयबाट कोही प्रतिनिधिज्यू आउनुभएको छ भने अगाडि आई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यका लागि उक्त तालिमका लागि ट्रेनर हाम्रो पूर्व जेसी सिप समाज दाङ्गी अध्यक्ष जेसिस भन्न चाहन्छु म उहाँलाई। विष्णु थापाले प्रशिक्षण दिनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। यस समापन तथा संस्थागत सम्मान, हामीले संस्थागत सम्मान भनेर एउटा सानो सम्मान गर्ने इच्छा राखेका छौँ। यस कोभिड-19 को विषम परिस्थितिमा सम्पूर्ण सङ्घ संस्थाहरूको आफ्नो योगदान उत्तिकै अमूल्य छ, उत्तिकै प्रशंसनीय छ। सबैले आफ्नो क्षेत्रबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उत्तिकै योगदान पुर्याउनु भएको छ। तैपनि हामीलाई सम्मान गर्न मन लाग्यो। कोभिड-19 मा खटिनुभएका ती त्यस्ता सङ्घ संस्थाहरूलाई आज हामीले सम्मान गर्ने जमर्को गरेका छौँ। सम्पूर्ण सङ्घ संस्थालाई मेरो व्यक्तिगत तर्फबाट र दाङ महिला जेसिसको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र iPhone 10. नेपाल परिवार योजना संविधानका अध्यक्ष श्री वसन्त खनालज्यूलाई पनि अगाडि आई मेरो मायाको धेरै धेरै धन्यवाद दिँदै मेरो साथीलाई मेरो मायाको चिनो ग्रहण समितिका अध्यक्ष टेमन बुढाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई आज स्थानका साथै भाँडाकुँडा पनि उपलब्ध गराउनु भएको छ र उहाँ आउनु भएको छ भने मायाको चिनो ग्रहण गरिदिनु हुन अगाडि आइदिनु पनि हार्दिक अनुरोध गर्दछु। अब एकछिन आजको यो विशेष कार्यक्रम समापन तथा संस्थागत सम्मानलाई जोड्न गइरहेका छन्, जसले हाम्रो रात दिन यो कोभिड-19 को अवस्थामा रात दिन खटेर अहोरात्र खटेर आफ्नो एकदम सर्वश्रेष्ठ भूमिका निभाइरहनु भएको छ। त्यसको लागि म हाम्रो दाङमा जेसिस वर्ष 2020 का अध्यक्ष जेसी जीवा भुषालज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दै सम्मान पत्र ग्रहण गरिदिनु हुन म निमित्त प्रमुख प्रहरी नायब निरीक्षक श्री उत्तम कुमार ज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेतृत्वका लागि पनि नेतृत्व तयार पार्न अहोरात्र खटिरहेको छ। वर्ष 2020 को आरम्भसँगै विश्वव्यापी महामारी रूपमा फैलिएको कोभिड-19 भाइरसका कारण पर्न गएको अपूरणीय सामाजिक, आर्थिक र स्वास्थ्यमा पर्न गएको क्षतिलाई न्यूनीकरण गर्न अहोरात्र खटी कोभिड-19 पीडितहरूको उद्धारमा त्यस संस्थाले पुर्याएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै दाङ महिला जेसिसको तर्फबाट ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। दाङ महिला जेसिस आस्थामा सूत्रबद्ध गरिएका मानवीय ग्रहण गरिदिनु हुन म दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ घोराई दाङका अध्यक्ष श्री नारायण भुषालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। 2020 का अध्यक्ष जेसी जीवा भुषालज्यूलाई अनुरोध गर्दछु।
नेपाल परिवार नियोजन दाङका शाखा प्रबन्धक श्री बसन्त खनाल सर कार्यक्रमका विशिष्ट अतिथि साथै दाङ महिला जेसिसका अध्यक्ष श्री जीवा भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल महिला सामुदायिक सेवा केन्द्र घोराई दाङका अध्यक्ष श्री कल्पना न्युपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु भने वितरण गरिदिनु न। आजका हाम्रो विशिष्ट अतिथि अध्यक्ष जेसी जीवा भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि म आफ्नो मायाको चिरो वितरण गरिदिनु न। दाङ महिला जेसिस वर्ष 2020 का कार्यकारिणी उपाध्यक्ष नारायणी भण्डारीज्यूलाई अनुरोध गर्दछु। नारायण नेपालज्यूलाई अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जेसीआई लमै वर्ष 2020 का कानुनी सल्लाहकार एवं पूर्व अध्यक्ष जेसी खेमराज घिमिरेज्यूको यहाँ आगमन भएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एसटी। यस टेलिभिजनमा तपाईहरुले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ। आफ्नो मिठो मन्तव्य राखिदिनु हुन म दाङ नर्सिङ सङ्घका उपाध्यक्ष श्री लक्ष्मी ढकालज्यूलाई अनुरोध गर्दछु। 2008 मा स्थापना भएको यस महिला जेसिसले जुन विभिन्न खालका कार्यक्रमहरू गरिराख्नु भएको छ, यसको र आगामी दिनमा पनि यसरी नै राम्रा कामहरू गर्दै जानुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले गत वर्ष प्रत्येक वर्ष पनि हामीले नर्सिङ सङ्घको तर्फबाट यहाँलाई जुन प्राविधिक सहयोग गरिरहेछौँ शिविरहरूमा, निःशुल्क शिविरहरूमा, र आगामी दिनहरूमा पनि हाम्रो नर्सिङ एसोसिएसनको तर्फबाट पूर्ण रूपमा प्राविधिक सहयोग हाम्रो तर्फबाट जे सकिन्छ औषधिहरूको सहयोग सबै हामी गर्नको लागि तत्पर छौँ र धेरै धेरै धन्यवाद। दाङ महिला जेसिसले हरेक वर्ष यो सप्ताहव्यापी कार्यक्रममा एउटा आफ्नो जुन समाजमा कसरी चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ, समाजमा कसरी यसलाई परिवर्तन ल्याउन सकिन्छ भन्ने उद्देश्यले एउटा सामाजिक कार्यहरू गर्दै आएको छ। र यस्ता कार्यक्रममा अन्तर्गत अनि त्यसमा पनि साथसाथै यो रक्तदान कार्यक्रम पनि योसँग सधैँ जोड्ने गरेको छ, जसले गर्दा ब्लड ब्याङ्कमा एउटा ब्लड ब्याङ्क सञ्चालनमा पनि साह्रै टेवा पुगेको छ। र उहाँहरूले गर्दै आएको जुन यस्ता कार्यक्रम हो, यो कार्यक्रमहरू पनि आगामी दिनहरूमा पनि अझ राम्रो र अझ भव्य र सभ्यताका साथ यो सम्पन्न होस् र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रम र गतिविधिहरूलाई जोड्नुहुनेछ भन्ने आशा राख्दै म पनि यहाँलाई आगामी दिनमा धेरै धेरै शुभकामनासहित म बिदा हुन्छु। हस्, धन्यवाद। जय हिन्द। यो अप्ठ्यारो परिस्थितिमा दाङ महिला जेसिस त्यत्तिकै हातमा हात राखेर बसेन। यहाँहरू यो अप्ठ्यारो परिस्थितिमा पनि अन्य व्यक्तिहरू घरभित्रै बसेर आफू कसरी सुरक्षित तरिकाले बस्न सकिन्छ भनिरहँदाखेरि दाङ महिला जेसिस गाउँ गाउँमा पुगेर सहयोगी हातहरू फिजाउँदै अगाडि बढ्यो। म त्यसको लागि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र स्वयं पत्रकार महासङ्घले मेरै अगुवाईमा हामीले विभिन्न बस्तीहरूमा राहत सहयोग बाँड्ने भनेर अभियान बनाएका थियौँ। त्यतिखेर पनि कम्तीमा हामीले 300-400 घर परिवारलाई 300-400 बोरा चामल लगायत अन्य विभिन्न सहयोग गरेका थियौँ पत्रकार महासङ्घको तर्फबाट। त्यतिखेर पनि स्वयं दाङ महिला जेसिसको अध्यक्षको नेतृत्वमा यहाँहरू हाम्रो त्यो कार्यक्रममा सहभागी हुनुभएको थियो। समापन तथा संस्थागत सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित दाङ महिला जेसिसका सम्पूर्ण पदाधिकारीज्यूहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, दाङ जिल्ला पत्रकार महासङ्घका अध्यक्षज्यूहरू, त्यसै गरी उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण साथीहरू, निश्चय पनि जेसिआईले अहिलेको यस विषम परिस्थितिमा
समाजमा सकारात्मक असर पार्ने खालका कार्यक्रमहरू सुरुवाती दिनहरूदेखि नै गर्दै आइरहेको कुरा हामी सबैमा सर्वविदितै छ र समाजको समग्र चरित्रलाई प्रभावित पार्ने, त्यसलाई एक किसिमको दिशानिर्देश गर्ने कुराको थालनी जेसिआईले गरिरहेको छ। यो निश्चय पनि एकदमै सुन्दर पक्ष हो। व्यक्तिको व्यक्तित्व विकास र यसले समग्र राष्ट्रमा पार्ने प्रभाव, यसले नै हाम्रो समाजको चरित्र निर्माण हुन्छ र असल चरित्र निर्माण गर्नमा यहाँहरूले उल्लेख्य भूमिका खेल्नु भएको छ। त्यसको लागि यहाँहरूमा हार्दिक धन्यवाद छ, हार्दिक शुभेच्छा छ र आजको यस कार्यक्रममा नेपाल प्रहरीले विषम परिस्थितिमा खेलेको भूमिकालाई सम्मान गर्दै कार्यक्रममा इन्भाइट गर्नुभयो र सम्मान गर्नुभयो। यसको लागि समेत नेपाल प्रहरी हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छ। म सर्वप्रथम दाङजिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट र समग्र औद्योगिक व्यवसायको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि दाङ महिला जेसिसले आज सप्ताहव्यापी कार्यक्रम समापनको जुन आज अन्तिम दिन छ, यो दिनमा विभिन्न संस्थाहरूलाई ती संस्थाहरूले गरेको यो कोभिडको समयमा गरेको योगदानको सम्मानको लागि होला मलाई लाग्छ। हामी पनि त्यसमा परेछौँ, त्यति धेरै काम गरे जस्तो त लाग्दैन थियो, तथापि यहाँहरूले सम्झिनु भएछ, यसको लागि म महिला जेसिस दाङलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र धेरै पूर्ववक्ता साथीहरूले जेसिसको बारेमा भनिसक्नु भएको छ र वास्तवमा अहिले अत्यन्त असहज परिस्थितिमा पनि सहज परिस्थिति बनाउँदै जुन दाङ महिला जेसिसले आफ्ना अभियानहरू गाउँ गाउँमा सञ्चालन गरेको छ, यो सराहनीय छ र यसको लागि म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। आदरणीय बहिनी जेसिस जीवा भुषालको नेतृत्वमा सम्पूर्ण टिमहरू अत्यन्त खट्नु भएको छ। जोखिम लिँदै, आफूले जोखिम मोल्दै समुदायमा सकारात्मक परिवर्तन गर्नको लागि उहाँहरू उभिनु भएको छ र यहाँहरू सबैलाई थाहा छ, एउटा ऊर्जाशील समूह जेसिस हो, जसले चाह्यो भने जुनसुकै काम पनि गर्न सक्छ र समाजमा परिवर्तन पनि गर्न सक्छ। एकदमै नेटो काटिसकेको छ समय, त्यसले गर्दा हामी सबैको मन्तव्यहरू यहाँ राख्न सफल भएनौँ। त्यस कारणले गर्दा दाङ महिला जेसिस सीमा प्रार्थी चाहँदै म अबको फ्लोर आफ्नो मन्तव्य राखिदिनु न। दाङ महिला जेसिसका पूर्व अध्यक्ष जेसी सञ्जिता गौतम दिदीलाई म आमन्त्रित गर्छु। दाङ महिला जेसिसले हरेक वर्ष यस्तो जेसिस सप्ताह कार्यक्रम गर्दै आइरहेको पनि यहाँहरू सबैलाई जानकारी नै छ र जेसिस सप्ताह कार्यक्रममा 7 दिनै संयोजक भएर जुन खट्नुभयो, ती 7 जना संयोजकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको खटाइले नै यो कार्यक्रम सफल भएको छ र उहाँहरूले जुन यो अवसर पाउनुभयो संयोजक बन्ने, यो अवसरले नै उहाँहरूको व्यक्तित्व विकासमा निखार्दा आएको छ। त्यसैले जेसिसलाई एउटा पढेर सिक्ने होइन कि गरेर सिक्ने विश्वविद्यालय भनेर पनि हामीले भन्ने गर्दै आइरहेका छौँ र यो कार्यक्रम सप्ताह कार्यक्रम सम्पन्न गर्नको लागि मूल संयोजकको विशेष भूमिका रहने गर्छ र म मूल संयोजक जेसी नारायण भण्डारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सप्ताहरूपी कार्यक्रम सबै उत्कृष्ट रूपमा सफल भएका छन् र यसले जेसिसलाई समाजमा चिराउन, थोरै भए पनि परिचित गराउन सफल भएको छ र समाजका कार्यक्रमहरूलाई थोरै भए पनि हामी जेसिसहरूले अगाडि बढाउनमा हातेमालो गर्न हरेक वर्ष यस्तै गरी लागिरहेका छौँ। त्यसै गरी आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु न। जेसिआई नेपाल वर्ष 2020 का एरियाडीका थिम डाइरेक्टर तथा जेसिआई तुलसीपुरका पूर्व अध्यक्ष जेसी दिपेश भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई नेपाल जेसिस वर्ष 2020 एरियाडी थिम डाइरेक्टर तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जेसिसमा अभिनन्दन गर्न चाहन्छु। जेसिस एउटा 18 देखि 40 वर्षको युवाहरूको संस्था, डरलाग्दो होइन भरलाग्दो युवाहरूको संस्था। जेसिस समाज रूपान्तरण गर्ने युवाहरूको संस्था, जसले आफूले जीवनमा थोरै पनि समय बचाएर समाज रूपान्तरण गर्न सक्छौँ कि भनेर अगाडि बढिरहेको संस्थाको जमात जेसिस हो। जेसिसको बारेमा अघि पूर्व अध्यक्षज्यूहरूले पनि भनिसक्नुभयो, जेसिसको बारेमा धेरै भन्नुपर्ने आवश्यकता जस्तो लाग्दैन। दाङ महिला जेसिस वर्ष 2020 को सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस समापन तथा संस्थागत कार्यक्रम र जुन
दाङ महिला जेसिस सप्ताहव्यापी कार्यक्रमका मूल संयोजकज्यूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण 7 दिनका संयोजकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन अहिले विषम परिस्थिति कोभिड-19 ले पीडित भएको अवस्थामा पनि जुन जेसिस सप्ताह चलाउने जुन जमर्को र हिम्मत गर्नुभयो त्यो आँटलाई नै हामीले सल्युट गर्नुपर्छ जस्तो लाग्दछ। जुन अहिले राज्यले नै सामाजिक दूरी भनिरहेको अवस्था, धेरै भिडभाड गर्नु हुँदैन भनिरहेको अवस्थामा पनि हजुरहरू समाजमा गएर पनि केही गर्न सकिन्छ, समाजलाई केही दिन सकिन्छ, केही सूचनामूलक सन्देश दिन सकिन्छ भनेर जुन उद्यमी बनाउने जुन एक दिनको कार्यक्रम थियो, त्यो जुन ब्याग बनाउने, त्यो उद्यमी बनाउने जुन राज्यले गर्ने पर्ने काम तपाईँहरूले सिकाइदिनु भयो, त्यो नै अत्यन्तै राम्रो काम जस्तो लाग्दछ। जुन ब्लड डोनेसनको काम हो, ब्लड डोनेसन अहिले दाङमै अत्यन्तै अभाव छ। ब्लडको घोराइमा पनि, तुलसीपुरमा पनि, लमैमा पनि अत्यन्तै अभावको सिर्जना भएको हामीले महसुस गरेका छौँ। जुन ब्लड डोनेसनको काम र समय सान्दर्भिक काम जुन तपाईँहरूले थालनी गर्नुभयो, त्यो कामको लागि हामी नेपाल जेसिसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो मन्तव्य राखिदिनु हुन दाङ महिला जेसिसका निवर्तमान अध्यक्ष जेसी रेखा शर्माज्यूलाई हार्दिक अनुरोध गर्छु। सम्पूर्ण वर्ष 19को अध्यक्ष तथा नेपाल जेसिसको मेरो देशमा आफै बनाउँछुको संयोजक जेसी रेखा शर्माको तर्फबाट जेसिसमै अभिवादन टक्राउन चाहन्छु। वास्तवमै हामीहरूले हरेक वर्ष जेसिस सप्ताह मनाउने गर्छौँ। 1 वर्षको कार्यकाल हुन्छ अध्यक्षको। 1 वर्षको कार्यकालमा आफ्नो एक्सन अफ प्लानलाई हामीले छुट्टै एक्सन अफ प्लान बनाएका हुन्छौँ। त्यो एक्सन अफ प्लानमा रहँदै पनि विभिन्न समाजसँग हामीले विभिन्न सहकार्य गरेर कामहरू गर्ने गर्छौँ। जस्तै कहीँ आपद पर्यो, विपद पर्यो भने हामीसँग आफै त हुँदैन, तर पनि सहयोगी मनहरूसँग सहकार्य गरेर हामीले त्यहाँ सहयोग गर्न जान्छौँ। र जेसिस सप्ताह 2020 हामीले वैशाखमा गर्थ्यौँ जहिले पनि, तर पहिले यो कोभिड-19 को कारणले यति पछि आएर गर्न लागेका छौँ र यति गर्दै अब 2020 पनि लगभग हाम्रो अध्यक्ष जीवा भुषालज्यूको कार्यभार सिद्धिन लागेको छ र उहाँले यस्तो कोभिड-19 को बेला पनि उहाँको नेतृत्वमा हामी सम्पूर्ण बोर्डका साथीहरूले उहाँलाई साथमा सहयोग गरेर हरेक कार्यक्रमहरू सफल पार्न सकेका छौँ र हामीले एक्लैले गरेका छैनौँ, हामीहरूले आँट्छौँ र हजुरहरू सहयोगी मनहरूले सहयोग गरेर हामीहरूलाई सफल बनाउनु भएको छ। एउटा नेतृत्वमा सफल चयन गराउनु हुनेछ। हाम्रो त न त एनजिओ न त आइएनजिओ, हामी एउटा सौजन्यबाट चल्ने संस्था। हरेक वर्ष 2008 देखि 2020 मा आउँदासम्म पनि हरेक वर्ष सौजन्य मागेरै हामी अगाडि बढेका छौँ। आगामी दिनमा पनि हजुरहरूको साथ सहयोगको अपेक्षा गर्दै मेरो मन्तव्य यही अन्त गर्छु। हस्त धन्यवाद। जय श्री ब्रह्मकुमारी राप्ती क्षेत्रका क्षेत्रीय प्रमुख राजयोगिनी गीता दिदीलाई हार्दिक अनुरोध गर्दछु। आज यहाँ यो हामीले सुनिसक्यौँ र अनुभव गरिरहेका छौँ। यो 2020 लगभग चैत महिनादेखि नै अझ सुरु भएको अघिल्लो वर्षदेखि नै हामी यो कोभिड-19 को अति नै चपेटामा परिरहेको अवस्थामा पनि आज यो जेसिसले दाङ महिला जेसिसले जुन प्रकारले आफ्ना कार्यक्रमहरू सप्ताहव्यापी कार्यक्रमहरू गर्नका लागि जमर्को गर्नुभयो, अगाडि बढ्नुभयो र आज त्यो कार्यक्रमको पनि समापनको दिनमा हामीले विभिन्न कार्यक्रमहरू सुन्यौँ र वास्तवमा अति नै सान्दर्भिक कार्यक्रम मैले महसुस गरेँ। किनकि अहिले समाजमा बजारहरूमा एकदमै बढ्दो प्रदूषणको मुख्य कारण एउटा चाहिँ पोलिथिन ब्याग पनि हो र जुन सपिङ ब्याग बनाउने ट्रेनिङ कार्यक्रम यहाँहरूले राख्नुभयो, त्यसले दुईटा कुराको एकदम प्रत्यक्ष हामीलाई लाभ दिन्छ भन्ने मैले महसुस गरेँ। एउटा त गाउँका अलि विपन्न वर्गका व्यक्तित्वहरूले आफ्नो केही त्यो कामहरू गरेर उनीहरूले चाहिँ आफ्नो आर्थिक आय आर्जन बनाउन सक्ने। दोस्रो चाहिँ बजार क्षेत्रमा विशेष गरी प्रदूषण मुक्त बनाउन हामीलाई त्यसले धेरै सहयोग गर्ने त्यस्तो किसिमको चाहिँ एउटा ट्रेनिङ धेरै नै राम्रो हो। र त्यस्तै प्रकारले अहिलेको यो विषम परिस्थितिमा विभिन्न गाउँका दूरदराजका
व्यक्तिहरू जसलाई चेतनाको एउटा चाहिँ आवश्यकता अहिलेको छ। किन भन्दा हामी आफै सचेत भएर आफू जोगिन सक्छौँ, सुरक्षित रहन सक्छौँ, त्यति नै हामी कोभिड-19देखि सुरक्षित हुन सक्छौँ। हामी आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित राख्न सक्छौँ। यस्तो अवस्थामा उहाँहरूले गाउँ गाउँमा गएर जुन सचेतनाको कार्यक्रम राख्नुभयो, यो पनि एउटा अति नै सान्दर्भिक कार्यक्रम हो र जेसिसले वास्तवमा विभिन्न राम्रो कर्म नै धर्म हो भन्ने एउटा चाहिँ अभिप्राय राखेर, एउटा भावना राखेर जुन कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रम अति नै सराहनीय मैले महसुस गरेको छु। र यस्तै कार्यक्रमहरू गर्दै आज उहाँहरूको 12 वर्ष पुरा गर्दै हुनुहुन्छ र आगामी दिनहरूमा पनि यस्तै अझै राम्रा यी प्लस यस्तै अझै यीभन्दा पनि अगाडि बढ्दै यो जेसिस दाङ महिला जेसिस चाहिँ धेरै उन्नति प्रगति गर्दै अगाडि बढ्दै जाओस् र आज समाजमा धेरै योगदान पुर्याउन सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिको मन्तव्य राखिदिनु न। प्रदेश नम्बर 5 का प्रदेश सांसद श्री अर्जुन शेषज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तो चुनौतीको बावजुद पनि नेपाल महिला जेसिसले जुन एउटा कठोर निर्णय लिएर सत्ताव्यापी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ, म वास्तवमा महिला जेसिस परिवारलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा महिला जेसिसले आफ्नो भूमिकामा जुन नेतृत्व विकास गर्ने सन्दर्भमा विभिन्न क्रियाकलाप गर्ने सन्दर्भमा महिला जेसिसको अहम भूमिका रहेको छ र आगामी दिनहरूमा पनि यस्तै अहम भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। साथै यहाँ महिला जेसिसले विभिन्न कार्यक्रमहरू माध्यमबाट जनताको नैसर्गिक अधिकारलाई कुण्ठित नहोस् भनेर आफ्नो क्रियाकलापलाई अगाडि बढाउँदै महिलाहरूको नेतृत्वमा जुन टेवा जुन सहयोग गरेको छ, यो सराहनीयपूर्ण छ। हुन्छ, अब म यो फ्लोर हाम्रो दाङ महिला जेसिस को वर्ष 2020 का अध्यक्ष जेसी जीवा भूषाल दिदीलाई दिनुभन्दा पहिले यहाँ आउनुभएका हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्णलाई म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै र एउटा भनाइ राख्दै कि हाम्रो जीवन भनेको एउटा सुन्दर बगैँचा हो। त्यो बगैँचामा हामीले पानी चार्नुपर्छ र झाडु खल्न बिर्सिनु हुँदैन भन्दै म यो फ्लोर जीवा दिदीलाई हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, जय जेसिस। आजको यस दाङ महिला जेसिसले हरेक वर्ष सञ्चालन गर्दै आइरहेको जेसिस सप्ताह वर्ष 2020 का जेसिस सप्ताह समापन तथा संस्थागत सम्मान कार्यक्रमका आदरणीय प्रमुख अतिथि प्रदेश नम्बर 5 का सांसद, आजका केन्द्रबिन्दु आदरणीय व्यक्तित्व अर्जुन श्रेष्ठज्यू, यसै गरेर आजका विशिष्ट अतिथि आदरणीय दिदी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका गीता दिदी, यसै गरेर दाङ महिला जेसिस वर्ष 2020 का निवर्तमान अध्यक्षज्यू, नेपाल जेसिस वर्ष 2020 का तालिम थीम कोर्डिनेटर एवं तुलसीपुर नगर जेसिस का पूर्व अध्यक्ष जेसी दीपेश भण्डारीज्यू, तुलसीपुर नगर जेसिस का कार्यवाहक अध्यक्ष, मातृ शाखा का कार्यवाहक अध्यक्ष, लमई जेसिस का कार्यवाहक अध्यक्षज्यू, दाङ महिला जेसिसलाई यहाँसम्म पुर्याउनका निम्ति धेरैभन्दा धेरै सल्लाह सुझाव साथ दिनुहुने आदरणीय पूर्व अध्यक्ष धरोहरज्यूहरू, दाङ महिला जेसिसले गरेका हरेक क्रियाकलापलाई मिडिया मार्फत पत्र पत्रिका मार्फत प्रचार प्रसार गर्नुहुने सम्पूर्ण आदरणीय पत्रकार ज्यूहरू, दाङ महिला जेसिसलाई हरेक वर्ष सहयोग गर्नुहुने सहयोगी मनहरू, सल्लाह सुझाव दिनुहुने आदरणीय व्यक्तित्व
नेपाल महिला सामुदायिक सेवा केन्द्रका अध्यक्ष आदरणीय दिदी कल्पना न्युपाने, लायन्स क्लबका पूर्व अध्यक्ष एवं दाङ महिला जेसिसका संस्थापक धरोहर आदरणीय दिदी सरिता देवकोटाज्यू, काङ्ग्रेस दाङ जिल्ला पार्टी कार्यालय दाङका कोषाध्यक्ष आदरणीय दिदी सावित्रा राणाज्यू, यसै गरेर कृषक सङ्घका केन्द्रीय सदस्य एवं समाजसेवी आदरणीय दिदी शान्ता घिमिरेज्यू, नेपाल परिवार नियोजन सङ्घका केन्द्रीय सदस्य एवं दाङ महिला जेसिसका पूर्व कार्यकारिणी उपाध्यक्ष आदरणीय दिदी निर्मला रेग्मी गौतमज्यू, दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय सर नारायण भूषालज्यू, परिवार नियोजन सङ्घका प्रमुख आदरणीय वसन्त खनालज्यू, रेड क्रसका प्रमुख आदरणीय दिलीप न्युपाने सर, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका आदरणीय उर्मिला दिदी लगायत अन्य दिदी, दाङ महिला जेसिसको जेसिस सप्ताह कार्यक्रममा जेसिस सप्ताहलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निम्ति अहोरात्र खट्नुहुने 7 दिनका सम्पूर्ण संयोजकज्यूहरू, धेरै भन्दा धेरै खट्ने मेरो प्यारी मूल संयोजक नारायणी भण्डारीज्यू, दाङ महिला जेसिसका सम्पूर्ण बोर्डका पदाधिकारीज्यूहरू, साधारण सदस्य जेसिस मनहरू लगायत लमै जेसिसबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, तुलसीपुर नगर जेसिसका, मातृशाखा त्रिभुवन नगर जेसिसका सम्पूर्ण जेसिस मनहरू लगायत यहाँ उपस्थित हुनुभएका सप्तरङ्गी टेलिभिजनका आदरणीय नारायण नेपाल लगायत सम्पूर्ण यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म दाङ महिला जेसिस वर्ष 2020 का अध्यक्ष जेसी जीवा भूषालको तर्फबाट हार्दिक स्वागत तथा जेसिसमय न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। पक्कै पनि आज दाङ महिला जेसिस परिवार धेरै भन्दा धेरै खुसी भएका छौँ, किन भन्दा यस्तो कोभिड महामारीको समयमा पनि हामीले निरन्तर रूपमा गरिआउने महत्त्वपूर्ण चाड एवं एउटा अवसरको रूपमा मनाउँदै आइरहेको जेसिस सप्ताह मनाउन सफल भएका छौँ। किन भन्दा मैले त सबभन्दा धेरै धन्यवाद हामी सबै आफूलाई पनि दिन चाहन्छौँ। किन भन्दा हामी यस्तो बेलामा पनि हामीले गरिरहेको क्रियाकलापलाई अगाडि बढाउनु पर्छ, सचेतना अपनाएर हामीले दूरीको कायम राखेर आफूले गरिरहेका क्रियाकलापलाई महत्त्वपूर्ण स्थान दिनुपर्छ। किन भन्दा चुनौती आउँछ, चुनौतीको सामना गर्दै अगाडि बढ्नु पनि एउटा नेतृत्व हो। नेतृत्व र व्यक्तित्व विकास भनेर अप्ठ्यारोमा हामीले जुनसुकै काम गर्न सक्छौँ त्यो नै एउटा सफलता हो भन्न चाहन्छु। त्यस कारणले गर्दा दाङ महिला जेसिस वर्ष 2020 को टिम मेरा बोर्डका पदाधिकारीज्यूहरू, निवर्तमान अध्यक्ष पूर्व धरोहरलाई मैले हृदयदेखि सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यति मात्रै नभएर उहाँहरूले संस्था 2008 मा दाङ महिला जेसिसलाई स्थापना नगरेको भए सायद हामीले यो महत्त्वपूर्ण अवसर प्राप्त गर्न सक्ने थिएनौँ। त्यसैले गर्दा आज दाङ महिला जेसिसका संस्थापक अध्यक्षको यहाँ उपस्थिति भएको छैन। म संस्थापक अध्यक्ष लगायत पूर्व धरोहरलाई धेरै धेरै सम्मान गर्न चाहन्छु र दाङ महिला जेसिसको जेसिस सप्ताहमा यसरी हामीले सप्ताहलाई महत्त्वपूर्ण भूमिका निभाएर सप्ताहलाई भव्य र सभ्य रूपमा 7वटै कार्यक्रम असाध्यै राम्रो तरिकाले सम्पन्न गर्न सफल भएका छौँ। त्यसको लागि विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरूको महत्त्वपूर्ण योगदान रहेको छ। म उहाँहरूलाई एकदमै हृदयदेखि अन्तर्मनबाट सदैव सम्मान गर्न चाहन्छु। एकमुष्ट रूपमा उहाँहरूको साथ सहयोगले गर्दा दाङ महिला जेसिस यो स्थानमा आएको छ। अझै पनि दाङ महिला जेसिसले नेतृत्व र व्यक्तित्व सँगसँगै हामीले सामाजिक क्रियाकलापलाई समसामयिक विषयलाई उठान गरेर अगाडि बढ्ने जमर्को गर्नेछौँ। त्यसको लागि पनि यहाँहरूको साथ सहयोग हौसला हामीलाई सधैँभरि हुनेछ भने
भन्न चाहन्छु र म आज धेरैभन्दा धेरै फेरि पनि सम्मान दिन चाहन्छु। आज दाङ महिला जेसिसले जुन जमर्को गरेर हाम्रो संस्थागत सम्मान गर्न पनि हामी सफल भएका छौँ। किन भन्दा काम गरिरहने व्यक्तिहरूलाई हामीले सम्मान दिनुपर्छ। दाङ महिला जेसिसले सम्मान दिनको लागि हामी एउटा नेतृत्व विकास सँगसँगै हामीले सम्मान गर्न पनि सिकेका छौँ र यो सम्मान हामी सबैलाई आफूभन्दा सानालाई पनि गर्नुपर्छ, आफूभन्दा ठुलालाई पनि गर्नुपर्छ। मैले आज जुन दाङ महिला जेसिसको नामअनुसार हाम्रो 4वटा सेक्टर हुन्छ, व्यावसायिक सेक्टर, अन्तर्राष्ट्रिय सेक्टर, व्यक्तिगत सेक्टर र हाम्रो सामुदायिक सेक्टर, यिनै 4वटा क्षेत्रमा रहेर हामीले सङ्घ संस्थाहरूको मूल्याङ्कन गरेर हामीले आज सम्मान गरेका छौँ। गर्न त कोभिड-19 को बेलामा धेरैभन्दा धेरै सङ्घ संस्थाहरूले आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसमा पनि हामीले छनौट गरेर जुन व्यावसायिक सेक्टरबाट हामीले दाङ जिल्ला उद्योग वाणिज्य सङ्घलाई छनौट गऱ्यौँ। उहाँहरूले पनि घर घरमा सेवा प्रदान गर्नुभयो, रात नभनेर दिन नभनेर। त्यो कारणले गर्दा हामीले त्यसरी सम्मान गर्न पुग्यौँ। मैले दाङ जिल्ला उद्योग वाणिज्य सङ्घलाई पनि फेरि सम्मान, उहाँहरूको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसै गरेर नेपाल महिला सामुदायिक सेवा केन्द्रले त 2050 सालमा स्थापना भइरहँदा अहिले आउँदा हजारौँ महिला दिदीबहिनीहरूलाई सामाजिक आर्थिक रूपमा विकास गर्दै हरेक व्यक्तिलाई व्यवसायमुखी बनाउनुपर्छ, हरेक व्यक्तिहरू रोजगारी बन्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यले जुन सराहनीय काम गरेको छ। अहिले कोभिडको बेलामा पनि असाध्यै धेरै ठाउँमा गएर राहत वितरणदेखि लिएर धेरैभन्दा धेरै कार्यहरू गरिरहेको छ। त्यस मात्र नभएर दाङ महिला जेसिसलाई हिजो 2008 देखि नै हामीलाई जति बेला पनि उहाँहरूको साथ सहयोग मिलेको छ। म हृदयदेखि सम्मान गर्न चाहन्छु नेपाल महिला सामुदायिक सेवा केन्द्रका अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई। यसै गरेर हाम्रो परिवार नियोजन सङ्घ शाखालाई पनि हामीले कोभिड-19 मा उहाँहरू खटेको अहोरात्र खट्नु भएको छ। शिशु सुत्केरी महिला गर्भवती महिलाहरूलाई जुन किसिमको महत्त्वपूर्ण सेवा प्रदान गर्नुभएको छ, हृदयदेखि फेरि पनि सम्मान गर्न चाहन्छु। यसै गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर रेड क्रस सोसाइटीले पनि धेरै ठाउँमा जहाँ बोलायो हुँ र जुन मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने उद्देश्यका साथ रक्त सेवा लिनको निम्ति जहाँ बोलाउनुहुन्छ उहाँ आफूले आफ्नो ज्यानलाई बाजी राखेर त्यसरी अहोरात्र खटेर कार्य गरेकोले उहाँहरूलाई पनि धेरै सम्मान गर्न चाहन्छु। सम्पूर्ण सङ्घ संस्थालाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु र दाङ महिला जेसिसलाई यसरी हौसला प्रदान, यहाँहरूको महत्त्वपूर्ण समय जति दिनुभएको छ, आजको यस कोभिडको बेलामा पनि यसरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अन्तिम दिनमा पनि अन्तिमसम्म रहेर यसरी यहाँहरूको साथ सहयोगले हामी अगाडि बढ्न सफल भएका छौँ। सम्पूर्ण यहाँको महत्त्वपूर्ण उपस्थितिलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्रदेश नम्बर 5 का सांसदज्यूलाई पनि हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु, जुन महत्त्वपूर्ण समय दिनुभयो। सुरुमा आउँदा दाङ महिला जेसिस समयमा नै कार्यक्रम सञ्चालन गर्थ्यो, किन ढिलो भयो भन्ने कुरा उहाँले जानकारी गराउनु भएको थियो। आज समापनको दिन भावनाले अलिकति ढिलो हुन गयो सर भने मैले, र हामी भाग्यमानी छौँ। अवश्य पनि हाम्रो दाङमा लुम्बिनी 5 नम्बर प्रदेश आएको छ। अब हामी नेपाली जनता, बङ्गाली जनताहरूलाई खुसी चाहेको छ। हामी सबैलाई एकपटक बधाई दिन चाहन्छु, हामी सम्पूर्ण बङ्गालीवासीलाई। यसै गरेर आज जुन विशिष्ट आतिथ्यताको रूपमा यसरी हामीले निमन्त्रणालाई स्वीकार गरेर आज आउनुभयो हाम्रो ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयका आदरणीय गीता दिदीलाई पनि हृदयदेखि सम्मान गर्न चाहन्छु र सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई फेरि पनि सम्झिन चाहन्छु। यहाँहरूले हाम्रा हरेक क्रियाकलापलाई मिडिया मार्फत
बाहिर नल्याइदिएको भए हामीले गरेका क्रियाकलापहरू यहाँहरूले थाहा पाउनुहुने थिएन। त्यस कारणले गर्दा यहाँहरूको महत्त्वपूर्ण साथ सहयोगको सधैँभरि अपेक्षा गर्दै सम्पूर्ण मिडियाकर्मी आदरणीय वसुन्धरा दिदी लगायत आरके शीतल सर सम्पूर्णलाई हृदयदेखि सम्मान गर्न चाहन्छु र आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णको नर्सिङ सङ्घका आदरणीय दिदी लक्ष्मी ढकाल दिदीलाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले यहाँ आज सम्पूर्णको महत्त्वपूर्ण एकदमै सल्लाह सुझाव सहितको मन्तव्य सुन्न असाध्यै इच्छा थियो। मैले नाम पनि टिपाएर महासचिवलाई दिएको थिएँ। मैले आदरणीय सरिता दिदी, आदरणीय कल्पना दिदी, शान्ता दिदी र हाम्रो सावित्रा दिदी लगायतका व्यक्तिहरूको महत्त्वपूर्ण शुभकामना मन्तव्यलाई मैले यहाँ राख्न जोड्न सकिनँ। यसको लागि म दाङ महिला जेसिस र म व्यक्तिगत तर्फबाट पनि क्षमा याचना गर्न चाहन्छु र आगामी दिनमा हुने हरेक क्रियाकलापमा यहाँहरूलाई जोड्ने छु पनि भन्न चाहन्छु। यति भन्दै सम्पूर्णलाई हृदयदेखि सम्मान गर्दै जति पनि सहयोगी मनहरूलाई हाम्रो मूल संयोजकले धन्यवाद दिइसक्नु भएको छ उहाँहरूलाई फेरि पनि मैले धन्यवाद दिँदै अहोरात्र खट्नुहुने मेरो वर्ष 2020 को मूल संयोजक रात नबनी दिन नबनी हामीहरूमा धेरै चुनौती आयो यहाँहरूलाई पनि अवगत गराउन चाहन्छु। महिला भइरहँदा हाम्रा साना बालबच्चा छन्। श्रीमानले कोरोना ल्याएर आउने भयो, तिमीहरूले कार्यक्रम मात्रै गर्छु भन्छौ, भोलि रिस्क हुन्छ, साना साना बच्चा बच्ची छन् भन्दै सम्पूर्णलाई श्रीमान सासू सबैले त्यस्तो व्यवहार गर्दै गर्दा पनि हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ, समस्यासँग जुझ्नुपर्छ भन्दै आज हामीले यसरी कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। यसको लागि विशेष विशेष धन्यवाद मैले मूल संयोजकलाई दिन चाहन्छु र मूल संयोजकलाई मैले सम्मान गर्दै आज मायाको चिनो पनि दिन चाहन्छु। मूल संयोजकलाई अगाडि आएर मायाको चिनो लिइदिनु न अनुरोध गर्दै म निवर्तमान अध्यक्षलाई दोसल्ला र सहयोग गरिदिनु न हार्दिक अनुरोध गर्दछु। मायाको चिनो लिइदिनु न यो मूल संयोजकले दिने हो, त्यही पनि मैले यसलाई छुट्न गएछ। अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। यसै गरेर हाम्रो अलिकति कार्यक्रम हता ढिलो भएको संयोजकलाई म अलि मायाको चिनो वितरण प्रमुख अतिथि र विशिष्ट अतिथिलाई मायाको चिनो वितरण गरिदिनु हुन म आजका संयोजक जेसी सिन्धु रिजाललाई अगाडि निम्त्याउन चाहन्छु। यसै गरेर आजका केन्द्रबिन्दु आदरणीय व्यक्तित्व प्रमुख अतिथि प्रदेश नम्बर 5 का प्रदेश सांसद श्री अर्जुन श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मायाको चिनो दिनु हुन आजका संयोजक जेसी सिन्धु रिजाललाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पनि हामीलाई अझै अगाडि बढ्नको निम्ति ऊर्जा थपिएको छ भन्दै सम्पूर्णलाई प्रमुख अतिथि विशिष्ट अतिथि सम्पूर्ण मेरा दाङ महिला जेसिसका सम्पूर्ण पदाधिकारीज्यूहरू पूर्व धरोहर पूर्व अध्यक्षज्यूहरू आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी आइदिनु भयो। सम्पूर्ण उपस्थितिको हृदयदेखि सम्मान गर्दै आजको यस दाङ महिला जेसिस वर्ष 2020 को जेसिस सप्ताह कार्यक्रमको समापन यही भएको घोषणा गर्दै सम्पूर्णलाई हामीले 7 दिनसम्म अहोरात्र खटेर धेरै मेहनत गर्यौं। आज विश्राम गर्ने र एकैछिन दूरी कायम राखेर भए पनि रमाइलो गर्ने र सामान्य खानपिनको व्यवस्था गरेका छौं। अनुरोध गर्न चाहन्छु केही पनि नखाएर कोही नगइदिनु होला भन्दै सम्पूर्ण खानपिनमा शरीक भइदिनु न हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय जेसी।
म खिचेर पठाइदिन्छु म एकपल्ट सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छु। सर्वप्रथम म खोजेको कुरा पाइँदैन भने आफू नयाँ बनाउने प्रयास गर्नुहोस्। यहाँ मान्छेहरू स्वार्थी छन्। हजुरको सफलतामा हाँसिदिन्छन् भने, हजुरको सफलतामा रोइदिन्छन् भने, दुःखमा हाँसिदिन्छन्। त्यसैले विचार पुर्याउनुहोस्। नवीनता हाम्रो पछाडि परेको छ, जसले हामीलाई इच्छुक अनि जिज्ञासा तथा पूर्णता पारिदिन्छ। यहाँ उपस्थित सफल मनहरूमा शुभ दिन। दाङ मेला जेसिसको आयोजनामा मिति 2077 असोज 18 गतेदेखि सुरु भएको यस सप्ताहव्यापी कार्यक्रमको आज अन्तिम दिन समापन तथा संस्थागत सम्मान कार्यक्रममा पाल्नु हुने मेरा जेसिस मित्रहरू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएका अतिथिहरूमा म जेसिस सङ्गीता गिरी, दाङ मेला जेसिस वर्ष 2020 को महासचिव जेसिसमै अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्।